एउटा युट्युब च्यानल क्रिएट गरिसकेपछि तपाईले आफ्नो च्यानललाई प्रोफेशनल लुकिङ बनाएको हुनुपर्छ। जस्तै तपाईलाई म देखाउन चाहन्छु यहाँनिर हेर्नुहुन्छ साथीहरु, मेरो जुन टेक्निकल भ्यू च्यानल छ त्यसमा केही समय पहिले मैले आफ्नो जुन च्यानलको आर्ट थियो जसलाई च्यानल ब्यानर भनेर पनि चिन्ने गर्छौं त्यो ब्यानर मैले यस्तो बनाएको थिएँ र रिसेंटली मैले यसलाई चेन्ज गरेर यस्तो बनाएको छु। केही प्रोफेसनल लुकिङ बनाउनको लागि तपाईँले च्यानलको ब्यानरलाई चेन्ज गर्नुपर्ने हुन्छ। इभन मैले तपाईँलाई एउटा च्यानल देखाउन चाहन्छु जस्तै इन्फो च्याप्टर भनिरहेको छ। यो च्यानलमा लगभग कन्टेन्ट हेर्न सकिन्छ, लगभग सबै कन्टेन्ट राम्रै कन्टेन्ट आउँछ यसमा, तर माथिपट्टि च्यानलको ब्यानर त्यति अट्र्याक्टिभ देखिएको छैन। भनेपछि यदि तपाईँले आफ्नो च्यानलमा ब्यानर पर्फेक्ट बनाइदिनु भयो भने तपाईँको च्यानल अलिकति प्रोफेसनल लुकिङ देखा पर्छ। हो, यस्तै किसिमको ब्यानरलाई हामीले आफ्नो मोबाइलबाट नै मोडिफाई गरेर सजिलैसँग आफ्नो च्यानलमा अपलोड गर्न सकिन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तपाईँले आफ्नो युट्युब च्यानलको लागि ब्यानर कसरी क्रिएट गर्न सक्नुहुन्छ प्रोफेसनल लुकिङ सम्पूर्ण सिकाउन गइरहेको छु। यदि तपाईँले यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि च्यानलमा नै आउँछन् च्यानललाई सब्सक्राइब गरिदिनुहोला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु। अब च्यानल ब्यानर क्रिएट गर्नको लागि यो साइडमा मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। सबभन्दा पहिले तपाईँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर क्यानभा भन्ने एउटा एप्लिकेसन छ, यो क्यानभा भनेर सर्च गर्नुहोला। क्यानभा भन्ने एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। क्यानभा इन्स्टल भइसकेपछि जस यसमा टच गर्नुहोला। स्टार्टिङमा तपाईँले आफ्नो जिमेल आइडीको थ्रु यसमा लगइन गर्न सक्नुहुन्छ, भनेपछि आफ्नो प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ। त्यो इजी छ, जस्ट तपाईँले आफ्नो गुगलको एकाउन्ट सेलेक्ट गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँले माथि हेर्न सक्नुहुन्छ सर्च युअर कन्टेन्ट भनेको छ, जस्ट यहाँ टच गर्नुहोला र युट्युब ब्यानर भनेर सर्च गर्नुहोला। युट्युब च्यानल आर्ट अथवा युट्युब ब्यानर भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्छ सम्पूर्ण देखाइरहेको छ। यसमध्येबाट कतिपय प्रिमियम हुन्छन् जसमा तपाईँले केही पैसा तिर्नुपर्ने हुन्छ, तर फ्रीमा हामीले काम गर्न सकिन्छ। मैले तपाईँलाई फ्रीमा नै कसरी बनाउने त्यो सिकाउन गइरहेको छु। जस्तै तपाईँले यो साइडमा हेर्न सक्छ मैले बनाएको अघि नै बनाएको ब्यानर पनि यही नै रहेको छ, जस्ट यसमा तपाईँले टच गर्न सक्नुहुन्छ। यसमा टच गरेपछि हेर्न सक्छ नेक्स्ट स्क्रिन जुन आएको छ, यो नेक्स्ट स्क्रिनमा सबै टेक्स्टहरू त्यहाँनिर सो गरिरहेको छ। अब हामीले यसलाई आफ्नो तरिकाबाट म्यानेज गर्न सकिन्छ। जस्तै पहिले मैले यसलाई जुम गराएको छु र यसमा टच गरेर जस्तै स्यामुएल भनेर लेखेको छ, मैले यसमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि तपाईँले यो टेक्स्टलाई चेन्ज गर्नुपर्ने हुन्छ। यसमा टच गर्नुहोला। यसमा टच गरेर तपाईँले आफ्नो क्यापिटल लेटरमा जस्तै मेरो नाम रहेको छ च्यानलको, मैले च्यानलको नाम राखेको छु। च्यानलको नाम राखिसकेपछि ब्याक आउनुहोला। ब्याक आएपछि तल हेर्नु सक्छ फोन्ट साइज रहेको छ, फोन्ट रहेको छ। तपाईँले यसमध्येबाट आफूलाई बेस्ट लाग्ने कुनै एउटा फोन्ट चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर देखाएका फोन्टहरू छन्, जस्तै हेर्न सक्छ अरू पनि छन्। जस्ट मैले एउटा फोन्ट सेलेक्ट गरेको छु, यतापट्टि रहेको यल्लोवाला प्रिमियम हो, त्यसलाई चुज गर्न सक्नुहुन्न, फ्रीवाला चुज गर्नुहोला। जस्ट ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईँले आफ्नो च्यानलको नाम राखिसक्नु भएको छ। तलपट्टि तपाईँले च्यानलको कुनै एउटा किबोर्ड छ भने किबोर्ड राख्न सक्नुहुन्छ। मैले एउटा सेलेक्ट गरेको छु, तपाईँले यसलाई साइडमा सार्न सक्नुहुन्छ। यहाँनिरबाट टच गरेर जहाँनिर तपाईँलाई सुटेबल लाग्छ त्यहाँनिर यसलाई सेट गरेर राख्न सक्नुहुन्छ। फोन्टको साइज पनि तपाईँले सानो ठुलो गराएर एडजस्ट गर्न सक्नुहुन्छ। फोन्ट साइजमा जान सक्नुहुन्छ, थोरै साइजलाई घटाइदिनु होला। जस्ट मैले सेट गरिसकेको छु। यदि तपाईँले कलर चेन्ज गर्न चाहनुहुन्छ भने तलपट्टि कलर रहेको छ, यसमा टच गर्न सक्नुहुन्छ। यसमा टच गरेर तपाईँले अरू कुनै कलर पनि लिन सक्नुहुन्छ। आफ्नो तरिकाबाट तपाईँले कलर चुज गरिदिनु होला। जस्ट मैले सेलेक्ट गरिसकेको छु, हेर्न सक्नुहुन्छ रेड कलरमा यहाँनिर एडजस्ट गरिसकेको छु। अब हामीले टेक्स्ट सेट गरिसकेका छौँ, फोटो इमेजलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यतापट्टि रहेको फोटोमा टच गर्नुहोला, तल रिप्लेसमा जानुहोला। रिप्लेसमा गइसकेपछि तपाईँले विभिन्न इमेजहरू देख्नुहुन्छ, जुन तपाईँलाई सुटेबल लाग्छ त्यो चुज गर्नुहोला। जस्तै मैले यो चुज गरेँ, यहाँनिर हेर्न सक्छ इमेज आएको छ, यसलाई एडजस्ट गर्नुहोला। जस्ट मैले एडजस्ट गरिसकेको छु। यो तरिकाबाट तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। अलिकति डाउनमा, थोरै डाउनमा एडजस्ट गर्नुहोला किनभने, र यसको साइज थोरै घटाइदिनु होला, र माथि पछाडिपट्टिको जुन वाइट छ यसलाई पनि अलिकति डाउनमा तपाईँले सेट गरिदिनु होला। लगभग मैले सेट गरेको छु, तलपट्टिको सब्सक्राइबलाई थोरै डाउन गराइदिनु होला। र यतापट्टि यदि तपाईँको वेबसाइटको नाम छ भने वेबसाइटको नाम यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ। जस्तै मेरो वेबसाइटको नाम रहेको छ technicalview.com भनेर लानु सक्छ। मैले सेट गरिसकेको छु। अब यो तरिकाबाट सम्पूर्ण ब्यानर हामीले सेलेक्ट गर्न सकिन्छ। तपाईँलाई कुनै टेक्स्टको कलर मन परेको छैन भने कलरहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। जति धेरै टाइम तपाईँले दिनुहुन्छ त्यति राम्रो ब्यानर क्रिएट गर्न सक्नुहुन्छ। नर्मल्ली मैले कसरी कसरी हामीले एडजस्ट गर्न सकिन्छ मैले कुरा सिकाइसकेको छु। यदि तपाईँले केही एक्स्ट्रा टेक्स्टहरू एड गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले यसमा गर्न सक्नुहुन्छ। त्यसको लागि प्लसमा टच गर्नुहोला। प्लसमा टच गरेपछि अलिकति डाउनमा हेर्नुहुन्छ टेक्स्ट भन्ने छ, यसमा टच गर्नुहोला।
यसमा टच गरेर तपाईँले कुनै एउटा चुज गर्नु होला, जस्तै यसलाई चुज गर्नुभयो भने यो तपाईँले यहाँनिर सेट गरेर कोही पनि यसको चेन्ज गर्न सक्नुहुन्छ, भनेपछि तपाईँले के लेख्न खोज्नुभएको छ त्यो चेन्ज गर्न सक्नुहुन्छ। तर मैले अहिले यसमा कुनै चेन्ज गर्न खोजिनँ, त्यसैले गर्दा मैले यसलाई डिलिट गरिदिन्छु। जस्ट हेर्न सक्नुहुन्छ अब हाम्रो सम्पूर्ण कम्प्लिट भइसकेको छ। यति गरिसकेपछि तपाईँले एक्स्ट्रा कुराहरू एड गर्न छ भने तल प्लसमा टच गरेर त्यस्तै एड गर्दै जानु होला र आफ्नो ब्यानर क्रिएट गर्नुहोला। र यो ब्यानर कम्प्लिट भइसकेपछि तपाईँले यो ब्यानरलाई अब आफ्नो च्यानलमा राख्नुपर्ने हुन्छ। च्यानलमा कसरी राख्ने, सबभन्दा पहिले त तपाईँले यो ब्यानरलाई सेभ गर्नुपर्ने हुन्छ। यदि सम्पूर्ण कुराहरू सेट भएन प्रपरली भने त्यस्तो अवस्थामा तपाईँको ब्यानर प्रपर नदेखिन सक्छ। त्यसैले गर्दा यिनी टेक्स्टहरूलाई तपाईँले सानो ठुलो चाहिँ गराउनु होला। जस्तै मैले अलिकति सानो गराएर अलि डाउनमा राखेर पनि सेट गर्न सक्छु। भनेपछि तपाईँले यदि पछाडि सेट गर्नु पऱ्यो भने त्यस्तो अवस्थामा तपाईँले यो तरिकाबाट सेट गर्नुहोला। जस्तै हेर्न सक्छ थोरै साइज मैले घटाइदिएको छु। यस्तो अवस्थामा तपाईँको च्यानलमा यसलाई सेट गर्न सजिलो हुन्छ। अब यति गरेपछि माथिपट्टि रहेको डाउनलोडमा टच गर्नुहोला। यसमा केही प्रोसेसिङ हुन्छ एकैछिन, हेर्न सक्छ प्रोसेसिङ कम्प्लिट भएपछि सेभ गर्ने अप्सन आएको छ। तपाईँले आफ्नो मोबाइलको कुनै पनि एरियामा सेभ गरिदिनु होला। मैले कपी टु फोल्डरमा गराइदिएँ र यसको जस्ट पेस्ट भन्ने अप्सन छ, तल टच गरिदिनु होला। यो अब सेभ भइसकेको छ। तपाईँले अलिकति डाउनमा जानुभयो भने यहाँनिर हेर्न सक्छ भर्खर बनाएको देखाइरहेको छ। अब यसलाई तपाईँले च्यानलमा सेट कसरी गर्ने, त्यसको लागि क्रोममा जानुहोला। क्रोममा गएर युट्युब खोल्नुहोला। यहाँ आइसकेपछि माथि तिनवटा डटमा टच गरेर तपाईँले यसलाई डेस्कटप साइडमा अन गर्नुहोला। अब यसमा आइसकेपछि यतापट्टि साइडमा हेर्न सक्छ अप्सन रहेको छ वाइटी स्टुडियो भनेर, यसमा जानुहोला। कन्टिन्यू टु स्टुडियोमा टच गर्नुहोला। यहाँनिर हेर्न सक्छ हाम्रो च्यानल देखाइरहेको छ। अब यो साइडमा हेर्न सक्छ, यदि तपाईँकोमा यो देखाएन भने तपाईँले आफ्नो मोबाइलमा वाइटी स्टुडियो राख्नुभएको छ भने त्यसलाई अनइन्स्टल गरेर गर्नुहोला, बल्ल मात्रै तपाईँले गर्न सक्नुहुन्छ। यतापट्टि कस्टमाइजेसन भन्ने अप्सन छ, यसमा जानुहोला। यहाँ गइसकेपछि तपाईँले माथि हेर्न सक्छ ब्रान्डिङ रहेको छ, यसमा टच गर्नुहोला। ब्रान्डिङमा गइसकेपछि चेन्ज भन्ने अप्सन रहेको छ, चेन्जमा जानुहोला। अब तपाईँले भर्खरै बनाएको ब्यानरलाई यहाँनिर सेलेक्ट गर्नुहोला, सेलेक्ट गरेर डन गरिदिनु होला। डन गरेपछि हेर्न सक्छ यो ब्यानर कस्तो देखिन्छ, यहाँनिर सो गरेको छ भनेपछि हाम्रो नाम डिस्प्ले गर्नेछ। अब यति गरिसकेपछि तपाईँले जस्ट यसलाई सेभ गर्नुपर्ने हुन्छ। अलिकति डाउनमा हेर्न सक्छ डन भनिन्छ, डनमा टच गर्नुहोला। अब हेर्न सक्छ यो चेन्ज भएको छ, यहाँनिर देखाइरहेको छ। अब जस्ट तपाईँले चेन्ज गरिसक्नुभएको छ, माथिबाट पब्लिस गर्नुहोला। अब हेर्न सक्छ भइसकेको छ, जस्ट तपाईँ भ्यू च्यानलमा टच गर्नुहोला। यहाँनिर हेर्न सक्छ मैले भर्खरै चेन्ज गरेको ब्यानर डिस्प्ले गरेको छ। यस्तो तरिकाबाट तपाईँको च्यानल जुन छ अलिकति प्रोफेसनल लुकिङ देखापर्छ। यदि तपाईँले यस्तो तरिकाबाट मैले भनेअनुसार नै आफ्नो च्यानलको ब्यानरलाई चेन्ज गर्नुभयो भने, हो यस्तो तरिकाबाट हामीले पनि आफ्नो च्यानलको ब्यानरलाई चेन्ज गर्न सकिन्छ। भनेपछि च्यानलको आर्टलाई तपाईँले एउटा प्रोफेसनल लुकिङ आर्टमा कन्भर्ट गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो च्यानलमा यस्तै तरिकाबाट ब्यानर क्रिएट गरेर च्यानल आर्ट चेन्ज गर्न सफल हुनुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। भिडियो बारेमा केही बुझ्नु भएको छैन भने त्यसको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। मसँग पर्सनली जोडिन चाहन्छु भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।